नैतिकता छ भने रामचन्द्र पौडेलले अविलम्ब यो बाह्र घन्टाभित्र उहाँले राजीनामा दिनुपर्छ राष्ट्रपतिलेको त्यो राजीनामा दिने कुरा त उहाँको नैतिकताको कुरा हो हेर्नुहोस् उहाँले चाहिँ एउटा के त भने कानुनमाथिको आघात गर्नुभयो संविधानमाथिको वज्रपात गर्नुभयो भने राष्ट्रपति संस्था इन्टिग्रिटी भन्ने संस्थालाई बचाउन सक्नु भएन mm -hmm. राष्ट्रपति भन्ने पद त आराम गर्ने पद होइन नि देउबा सत्ता स्वार्थको निम्ति प्रचण्डको जो भरि आउनुभएको छ रामचन्द्र त काङ्ग्रेसको इतिहासमा यति निकममा नेतै छैनन् यति निकममा मान्छे काङ्ग्रेसको सभापति हुनु र देशको राष्ट्रपति हुनु यो देशको दुर्भाग्य हो यो आम माफी दिने भन्ने कुरो क्षमा दान दिने कुरा होइन यो दया गर्ने कुरा पनि होइन कसैलाई माफी दिने कुरा पनि होइन यो अदालत र राजनीतिदेखि लिएर रा, दलाल जति सबैको यो सेटिङ छ हेर्नुहोस् अदालतले गर्ने निर्णय मात्रै हो तर न्याय दिएको हिजोको फैसला हो संविधानमा प्रश्न लेखिया छ संविधानका मूल्य मान्यता सीमाभित्र नरहिकन बाहिर प्रस्तुत हुनाले यो अभिगत देखिएको अधाती बोल दिनुपर्ने भयो काङ्ग्रेस त प्रचण्ड पदको भरिया थियो हो दुनियाँभरिका अपराधी दुनियाँभरिका मुद्दा लागेका हिजो सानी सानी मान्छे मारेका मान्छे मारेको जगमा पदमा पुगेका कुनै पनि राजनीतिक दललाई रिजाउन सके मन्त्री परिषदलाई फकाउन सक्यो भने जस्तो किसिमको अपराध पनि उन व्यक्ति पाइन सकिन्छ भन्ने एउटा आम मान्यताको विकास भयो अहिले प्रचण्डलाई सेन्टरमा राखेर होइन के देउबालाई सेन्टरमा राखेर होइन उहाँहरूको त भाग्य झम्किया छ ए द्वन्द्वलै उहाँलाई उठायो उहाँ त द्वन्दजीवी हो आम माफी सम्बन्धी बुझाइ गलत भयो गलत रूपमा गलत नजर बस्यो एउटा गलत एउटा परिपाटी बस्यो र संविधानको दुई सय र हामीको ले, ले राष्ट्रपतिलाई त्यो अधिकार दिएकै छैन नमस्कार आदरणीय दर्शकबिन सुनौलो संवादमा यहाँलाई हार्दिक स्वागत छ म दिवस भण्डारी दर्शकबिन आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ विशेष गरी नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता दयाल बहादुर साई हुनुहुन्छ र त्यसै गरी अधिवक्ताको रूपमा कानुनविदको रूपमा चर्चित अधिवक्ता एवं संविधानविद कृतिनाथ शर्मा हुनुहुन्छ दुवैजनासँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ विशेष गरी पछिल्लो समय राजनैतिक समीकरणका विषयहरूमा राजनैतिक उथल पुथलका विषयहरूमा र राजनैतिक नेतृत्वबाट हुने गरेका गैर संवैधानिक गैर कानुनी निर्णयहरूका विषयमा र त्यसै गरी अदालतले हिजो मात्रै उल्टाइदिएको रिगल ढकाल योगराज ढकाल उल्फ रिगलको मुद्दा अब पुनः चाहिँ जेल जानुपर्ने निर्णय जुन अदालतले फैसला गर्यो यो फैसलाबाट उत्पन्न यो संविधानको मर्म र भावनाको सम्मान भएको भने जुन चर्चा र परिचर्चाको बिचमा छ यिनै विषयमा समसामयिक विषयमा आज हामी संवाद केन्द्रित गर्नेछौँ आउनुहोस् दुवैजनालाई स्वागत गरौँ स्वागत छ यहाँ दुवैजनालाई नमस्कार म सुरुवात अब राजनीति कर्मीबाट गर्छु हिजो अदालतले जसरी निर्णय उल्टाइदियो योगराज ढकालाई बाँकी कैद चाहिँ जेलमै बसेर उनले चाहिँ भुक्तानी गर्नुपर्छ भनेर जुन फैसला गऱ्यो यो फैसला नेकपा एमाले कसरी लिएको छ तपाईँले कसरी लिनु भएको छ यो राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री शेर्वा के अरे पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति यो चाहिँ गठबन्धनको हेड उहाँ तिनजना माथिको एउटा अदालतको बज्रमुक्का हो र नैतिकता छ भने रामचन्द्र पौडेलले अविलम्ब चौबिस घ अब अब त चौबिस घन्टाको बाह्र घन्टा त गइसक्यो यो बाह्र घन्टाभित्र उहाँले राजिनामा दिनुपर्छ र राष्ट्रपतिलाई रा यस्तो भडालोमा जाग्ने प्रधानमन्त्रीले पनि फिर्ता गर्नुपर्छ र यस्तो यो मुद्दा जुन सर्वोच्च अदालतले निकाल्यो यसको निम्ति म सर्वोच्चलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु अभिनन्दन भन्न चाहन्छु र यसको वकालत यो न्यायको निहत्या नि र असहायको पनि कोही छ भन्ने एउटा भगवान्को रूपमा हाम्रो कृति कीर्तिनाथ शर्मा कृतिनाथ शर्मा जो आउनुभयो उहाँ एउटा ख्याति प्राप्त अधिवक्ता पद्मनाथ शर्माको छोरा आउनुभयो उहाँले हरेक बाउले पदमनाथ शर्माजले जस्तै छोरा जन्माउनुपर्छ र यो उहाँहरू तिनजनाको जो दादागिरी छ सा। एकाउन्न सालदेखि मनमोहन अधिकारीलाई सत्ताच्युत गरेदेखि लिएर अठार फागुन उहाँले जो निकाल्नुभयो नि फागुन एक गतेदेखि जनयुद्ध घोषणा गर्नुभयो नि माओवादीको निको प्रधानमन्त्री शेरबहादेव अनि पार्टीको अध्यक्ष विद्रोही पार्टीको अध्यक्ष प्रचण्ड उहाँहरूको दादागिरी यतिखेरै उतिखेरै मिलिआ भए त यति मात्रै थिए नि त र उहाँहरूको निम्ति अदालत कानुन संविधान प्रधान न्यायाधीश सेनापति पशुपति केही पनि चाहिँ उहाँले देख्नुभएको थिएन उहाँहरूले उहाँको न्यायको जो वकालत गर्नुभयो असहायको जो, जो वकालत गर्नुभयो यसको निम्ति म कृतिनाथ शर्माजीलाई अधिवक्ता उहाँ संविधानजीलाई म हार्दिक आभार प्रकट गर्छु र नेपाल आमा यस्तै असल सन्तानको भोको छ जस्तो अब म म अधिवक्ता थिधिवक्ता दिएको थियौँ गएँ तपाईँ भारतीय मानन्दरको पक्षमा पीडितको पक्षमा तपाईँले मुद्दा लड्नु भयो होइन अन्तत तपाईँले जित पनि हासिल गर्नुभएछ र विशेष गरी यो आम माफीको अवधारणाका विषयमा मैले एउटा महत्त्वपूर्ण प्रश्न यहाँलाई जोडेँ आम माफीको विषयमा मान्यता के हो यो विगतमा पनि दिने गरेको छ संविधान दिवसको दिन विभिन्न दिवसको चाहिँ अवसर पारेर आम माफी दिने यसको चाहिँ डेमोक्राटिक मुलुकहरूमा संसार भरेका चाहिँ लोकतान्त्रिक मुलुकहरूको अभ्यास की की और वड़ा के हो के छ के देख्नुहुन्छ तपाईँ हजुर धन्यवाद म सर्वप्रथम त म सर्वप्रति म धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो पिताजीको नाम पनि यहाँ लिनुभयो र मलाई एउटा के एउटा काम गर्ने एउटा प्रोत्साहन एउटा दिनुभएको छ म उहाँप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छु mm -hmm. र माफी सम्बन्धी विश्वव्यापी मान्यता के हो यसको सैद्धान्तिक अवधारणा के हो भनेर हेर्नु पर्दा हेर्नुपर्दा बुझ्नुपर्दाखेरि के हो भन्दाखेरि यो कता कता के मलाई के लाग्छ भन्दाखेरि यो कतै अदालतबाट लिने न्यायहरू अदालतबाट सम्पादित न्यायमा कतै मिस अफ जस्टिस भयो भने mm -hmm. बल्ल कि त त्यो एउटा त्यो अवस्थामा एउटा न्याय एउटा परोस् भन्ने हिसाबले उन्मुक्ति दिने हिसाबले भनौँ न कैद छुट्याउने हिसाबले राष्ट्रपतिबाट कैद कट्टा गर्ने हो आम माफी दिने हो बाँकी कैद मिला गरिने हो जे शब्द प्रयोग गरे पनि अब यहाँ त हेर्नुहोस् त यो दर्तनाक अवस्था छ दिउँसै नेपालगञ्जको धम्बोजी चोकमा लतार्दै घिसार्दै लगेर कुर तरिकाले अमानवीय तरिकाले हत्या गरिएको छ दिन दाडै यो त मिसिलले प्रष्ट देखिन्छ हेर्नु त्यस्तो मुद्दालाई असल चालचलन भएको भन्ने आधारले कारागार व्यवस्थापन विभाग मन्त्री परिषदले सिफारिस गर्यो राष्ट्रपति त्यो फाइल पुग्छ राष्ट्रपतिले कुनै पनि अध्ययनै नगरिकन त्यसको समीक्षा नगरीकन कुनै पनि एउटा कुनै नहेरिकन अन्धा धुन्ध ब्लाइन्डली उहाँले त्यसलाई के त भने माफी मिना दिएको देखिन्छ यो त दर्दनाक अवस्था छ हिजो भारतीयजीले अझ सम्मानित अलाहतको फुल बेन्चको आदेश आइसकेपछि अलाहतमा डाँगो छोडेर रुनुभयो त्यसले सबैलाई सञ्चार जगत तपाईँ सञ्चार जगत हामी सबैलाई त्यसले भाववीर बनायो मलाई भाविल बनाएको थियो एउटा एउटा के त्यो खुसीको नियम एउटा राज्य कानुनमा कानुन यति प्रष्ट कानुन छ संविधानमा प्रष्ट लेखिया छ संविधानका मूल्य मान्यता सीमाभित्र नरहन बाहिर प्रस्तुत हुनाले यो अभिगतदेखिको अलाहती बोलिदिनु पर्ने भयो र हिजो यो र यहाँले मलाई प्रश्न प्रश्नको आम माध्यम सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता जस्तै डेमोक्राटिक मुलुक हो मुलुक भारत भारतकै कुरा गरौँ छिमेकी देश भारतमा इन्दिरा गान्धीको मुद्दालाई हामीले लिन सकिन्छ केयर सिंहको मुद्दालाई लिन सकिन्छ रङ्गा बिर्लाको मुद्दालाई लिन सकिन्छ त्यो मुद्दामा त्यो ती मुद्दाहरूमा मृत्युदण्ड दिने सजाय सर्वोच्च हातले गर्यो सर्वोच्चले गरिसकेपछि गरिसकेका थियो राष्ट्रपति र राष्ट्रपति कार्यालयमा आम के अरे माफी दिनुपर्छ भनेर यिनीहरू विपक्षी हो भनौँ न इन्दिरा गान्धीलाई हत्या गर्ने अनि रङ्गाबिल्लाको मुद्दामा त्यसपछि केयर सिंहको मुद्दामा जो जो प्रतिवादीहरू छन् तिनलाई हामीलाई आम आम, आम, आम माफी दिनुपर्छ भनेर राष्ट्रपतिका एउटा आ आव, आह्वान उजुरी पर्दछ उजुरी परिसकेपछि राष्ट्रपति कार्यालयले त्यसलाई इग्नोर गर्छ यस्तो जतन्य प्रकृतिको मुद्दामा आम माफी दिन मिल्दैन भनिसकेपछि ठिकै छ हामीलाई मृत्युदण्ड यदि यदिबाट घटाएर हामीलाई आजीवन कारावासीय सजाय होस् भनेर राष्ट्रपति कहाँ जाहेर गर्दाखेरि यो आजीवन कारावास पनि हुनु यो के त भन्दाखेरि यो आजीवन कारावास पनि हुन सक्दैन मृत्युदण्ड हुन्छ यो जतन्य प्रकृतिको मुद्दामा आजीवन कारावास दिन्न भनेर गर इग्नोर गर्नु भनेर तिनै विपक्षीहरूलाई मृत्युदण्डको सजाय दिएको थियो भने राष्ट्रपति भनेको संस्था ए इन्टि राष्ट्रपतिको एउटाले चाहिँ के त भने यति संविधानमा भएको व्यवस्थालाई चुस्त दुस्त रूपमा संविधान मूल्य मान्यता लाई हेरेर गर्नुपर्छ राष्ट्रपति त्यति ओजिलो पद हो तर हामी कहाँ हेर्नु छ राष्ट्रपति पद राष्ट्रपति भन्ने संस्था इन्टिग्रिटीलाई बचाउनै सक्यो सके राष्ट्रपतिले सक्नु भएन राष्ट्रपति हेर्नुहोस् त त्यस्तो मुद्दामा त्यहाँ छ अब तपाईँको मान्नुहोस् अमेरिकाकै कुरा हेर्नु अमेरिकामा जस्टिस फर्म्सले के भन्नुभएको छ भने एउटा मुद्दामा फैसला गर्दाखेरि यो यो आम माफी दिने भन्ने कुरो क्षमादान दिने कुरा होइन यो दया गर्ने कुरा पनि होइन कसैलाई माफी दिने कुरा पनि होइन यो कानुनका सीमाभित्र रहेर संविधानका सीमाभित्र रहेर यो गरिने कार्य हो भनेर जस्टिस फर्म्सले अमेरिकामा एउटा मुद्दामा व्याख्या गर्दा भएको <laughs> छ र भारतमै पनि एउटा बेङ्कटा रोमनले आफ्नो एउटा फिलोसफीमा के लेख्नुहुन्छ भने यो राष्ट्रपति पद राष्ट्र यो आम माफी दिने भन्ने कुरा त्यति सहज कुरा होइन कानुनको आदर्श संविधानवादका सिद्धान्त संविधानका मूल्य मान्यताभित्र रहेर प्रस्तुत हुनुपर्दछ भनेर निकै ब्युटिफुल्ली उहाँले आफ्नो किताबहरूमा लेख्नु भएको छ भनेपछि भारतको हामीले कुरा गऱ्यौँ अमेरिकाको कुरा गऱ्यौँ र अन्य देशमा कुरा गर्दाखेरि आममाफी त्यति सहजै दिइँदैन जसरी हामी कहाँ दिइयो विगतमा पनि दिइया थियो केही मुद्दाहरूमा छ अहिले यहाँ तपाईँको छोटो कार्यक्रममा सबै कुराहरू मैले भन्न सकुला या नसकुला नहीं। नहीं। छोटो कार्यक्रममा सबै कुरा समेट्न गाह्रो पनि पर्ला भनेपछि यो हामी कहाँ एउटा के त भने आम माफी सम्बन्धी बुझाइ गलत भयो गलत रूपमा व्याख्या गलत एउटा गलत एउटा परिपाटी बस्यो र संविधानको दुई सय छत्तरले र ले राष्ट्रपतिलाई त्यो अधिकार दिएकै छैन संविधानको दुई सय छत्तरमा मैले सबै विवरण मैले पढिनँ कानुन बहुमजी मात्रै राष्ट्रपतिलाई अधिकार दिएछ कानुन के त भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा एक सय उन्साठीको चारको घले कुर अमानवीय हत्या जस्तो एउटा कुरुर अमानवीय हत्यालाई आम माफी दिन सकिन्न भने त कानुनी व्यवस्था गर्यो पहिलो कुरा अनि सेन्टेन्सिङ एक्टको दफा सैँतिसले पनि पचास प्रतिशत कैद बिना भइसकेको हकमा मात्रै व्याख्या गरिन्छ भनिदिया छ यहाँ त चालिस प्रतिशत कैद पनि भुक्तान भएको छैन कानुनले पनि पचास पर्सेन्ट भन्छ पहिलो कुरा दोस्रो कुरो गहिरो एउटा क्रुर अमानवीय हत्यालाई के त भन्दाखेरि आम माफी दिनै सकिन्न भनेर कानुनले बोलेको छ र यसअघि पनि यसअघि पनि सम्मानित सर्वोच्चले बालकृष्ण ढुङ्गेलजीको मुद्दामा सावित्री श्रेष्ठ विरुद्ध नेपाल सरकार भएको मुद्दामा पनि सर्वोच्चले हाम्रै सर्वोच्चले के व्याख्या गर्यो भन्दाखेरि यो आम माफी दिने भन्ने कुरा त एउटा राष्ट्रपतिले कानुन एउटा विशेष कानुन बनाएर गर्नुपर्दछ जब कानुन एउटा स्पेसली कानुन नबनेको अवस्थामा यसरी आम आममापी दिँदाखेरि कानुनको शासनमाथि बजारपात हुन्छ कानुन कानुनको म सिद्धाउँछु कानुनको सिद्धान्तमाथि एउटा त्यसले मर्मघात हुन्छ मर्मघात हुन्छ भने एउटा पुनरावृत्ति कि अधिकार जस्तो गरिकन राष्ट्रपतिले त्यो अधिकार परेको गर्दाखेरि कानुनका मूल्य मान्यताहरू धारामा पर्छन् त्यसले कानुन नबनेसम्म मात्रै बल्लो गर्नु यो, यो भनेर यो, यो किताब बालकृष्ण ढुङ्गिलको मुद्दामा बडा सुन्दर तरिकाले व्याख्या गरेको छ र अहिले यो हिजोको सर्वोच्चको व्याख्या त पीडित मैत्री पनि छ पहिलो कुरो पीडित यस अगाडिको थिएन पीडितलाई अनुमति लिएर गर्नु आममाफी दिँदाखेरि पीडितको स्पेसली अनुमति लिनु पीडितलाई के त भने सामाजिक पुनर्स्थापना सामाजिक पुनर्स्थापनाको बारेमा चाहिँ सुनिश्चित हुने भएको अवस्था छ कि छैन त्यो हेरेर गर्नु भने पीडितको सामाजिक पुनर्स्थापना पीडितको क्षतिपूर्तिलाई सुनिश्चित गरेर मात्रै र पीडितको अनुमति लिएर मात्रै गर्नु छ भनेपछि mm. पीडित मैत्री छ यी नयाँ विधिशास्त्रको व्याख्या गरेको छ हिजोको सर्वोच्चको व्याख्या भन्दा पनि अझ फराकिलो व्याख्या गरेको छ गरे यो न्यायिक पुरापु यो न्यायिक सक्रियता हो अदालतले संविधानको धारा एक सय अठाइसको उपधार उबादा, उपधारा चारले सर्वोच्चले हिजो गरेका नजिकलाई पनि राम्रोसँग पालना नगरेको त्यसलाई अलिकति सङ्कुचन किसिमले अघि गरेको त्यसले फुल्ली पालना नगरेको तस पालना गर्नु पनि निर्देश गरिएको छ भनेपछि यसलाई बडा स्टडी यसलाई बडा व्याख्यात्मक तरिकाको यो ल्यान्डमार्क डिसिजन हो हेर्नुहोस् यो चाहिँ न्यायिक सक्रियताको माध्यमबाट सर्वोच्चले बोलेको यो मलाई लाग्छ ला पहिलो मुद्दा मुद्दा हुनुपर्छ यो ऐतिहासिक मुद्दा हो यो नेपाली जनताको जित हो यो पछाडि यस्ता समस्याहरू चाहिँ नआउन् भन्ने खालको चाहिँ फैसला हो हिजोको यो एकदम हो यो भारतीय भारतीय शेर्पाको कुरा मात्रै रहेन अब भोलिका आउँदा दिनहरूमा अब पीडितहरूले पनि भारतीय सरी पीडित शेर्पा भारतीय शेर्पा भन्नुहोस् होइन अब भोलि भारतीय शेर्पाको लागि मात्रै नभएर भोलि आउँदा दिनहरूमा अब यस्ता घटना नदोहोरी हुन् mm. सरकार अत्यन्त गम्भीर बनोस् सरकार अत्यन्त चनाखो बनोस् राष्ट्रपति भन्ने राष्ट्रपतिले एउटा कानुनको मर्यादाभित्र रहेर रह रह मात्रै काम गर्नु पर्यो प पर मन्त्री परिषदले जस्तो भए उस्तो एउटा कि त भने जकृतिका मुद्दाहरूलाई एउटा कुर अमानवीय भएका त्यस्ता जटिल किसिमका मुद्दाहरूलाई सिफारिस गर्दाखेरि बडा एउटा विवेक पुराहरू गर्नुपऱ्यो जसलाई के भन्नुभयो भने नैतिक दबाब चाहिँ यतिसम्म चाहिँ हुन्छ कि यो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभयो के हुन्छ नैतिक दबाब त यति देख्नु अब हेर्नुहोस् अब संविधानिक अब संविधानविद पनि यो संवैधानिक कुराहरू तपाईँलाई पनि थाहा छ के हुन्छ अब हेर्नुहोस् अब संवैधानिक नैतिकताको कुरा पनि यहाँ छ कानुन कानुनका मैले आदर्शका कुरा गऱ्यौँ अनि सैद्धान्तिक कुरा पनि मैले थोरै धेरै थोरै मैले कुरा गर्दै जाँदाखेरि यो कस्तो लाग्छ भन्दा नि राष्ट्रपति पहिलो म त्यो भन्दा पनि म के कुरा राख्न चाहेँ भने राष्ट्रपति भन्नुहोस् लाई सीमित अधिकार असीमित अधिकार दिएको होइन राष्ट्रपति संवैधानिक अधिकार हो संविधानको एउटा एङ्गलबाट हेर्दाखेरि भने राष्ट्रपतिले संविधानका सीमाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ भने राष्ट्रपतिले संविधानका मूल मान्यतालाई त्याग्नुभयो ओभरल्याप गर्ने गरी सक्ने गरी संविधान अधिकार दिएकै होइन न मन्त्री परिषदलाई छ न कसैलाई छ भने कानुनभन्दा भन्दा माथि कोही पनि हुनु राष्ट्रपति पनि हुनुहुन्न त्यसले गर्दाखेरि अब राष्ट्रपतिलेको त्यो राजीनामा दिने कुरा त उहाँको नैतिकताको कुरा हो हेर्नुहोस् होइन जसरी उहाँ हाम्रो मान्यज्यूले भन्नुभयो अब राष्ट्रपति दिनु भनेर राजिनामा दिनु भनेर मैले अहिले त भनिहाल्दिनँ तर एक किसिमले मैले सिधै भन्न त मैले कसरी मिलाएर तर उहाँले एउटा संविधान नैतिकताको कुरा आयो संविधान संविधानमाथिको उहाँले चाहिँ एउटा सङ्कट उहाँले ल्याइदिनु भयो नैतिक दबाब उहाँमाथि नै दबाऊ त्यो उहाँले एक किसिमले गर्दा राजीनामा दिएर पनि मार्गदर्शन त गर्दा पनि राजीनामा गर्न पनि मिल्छ नमिल्ने त कुरा होइन तर उहाँलाई एउटा के त भने नैतिक अर्चनहरू त सिर्जना भयो नि अब एउटा कानुनी अर्डचन कानुनलाई उहाँले चाहिँ एउटा के त भने कानुनमाथिको आघात गर्नुभयो संविधानमाथिको वज्रपात गर्नुभयो भने राष्ट्रपति संस्था इन्टिग्रिटी भन्ने संस्थालाई बचाउन सक्नु भएन राष्ट्रपति भन्ने पद त आराम गर्ने पद होइन नि जिम्मेवारीपूर्ण पद हो अघि त्यो बेङ्कटा रोमाले लियो त्यो निर्णय राष्ट्रपतिको दाँतमा ढुङ्गा लाग्यो त्यसो भए एकदम त्यो भन्न सकिन्छ हेर्नुहोस् है राष्ट्रपतिले बडा गम्भीर हुनुपऱ्यो नि अध्ययन एउटा समीक्षा गर्नुपऱ्यो राष्ट्रपतिसँग त्यति धेरै कानुन सल्लाहकार छन् अनि ती कानुन सल्लाहकारको सल्लाह लिनु पऱ्यो उहाँले सल्लाह लिएर गर्नुपऱ्यो अध्ययन गर्नुपऱ्यो समीक्षा गर्नुपऱ्यो यहाँ त डाइरेक्टली एउटा मन्त्री परिषददेखि हो सो सोलो टोलो रूपमा सिफारिस गर्यो राष्ट्रपतिले सही सिग्नेचर गर्यो म मान्य जे छु म है थोरै तपाईँले प्रधानमन्त्री र राष्ट्रपतिले दुवैजनाले राजिनामा दिनुपर्छ भन्नुभयो लगाउने राष्ट्रपतिले पनि दिनुपर्छ सिफारिस गर्ने प्रधानमन्त्रीले पनि दिनुपर्छ भनेर भन्नुभयो तर मान्यज्यू म यहाँलाई स्मरण गराउन चाहन्छु विगतमा पनि जो चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा र प्रधानमन्त्री केपी शर्मा ओली हुँदा पनि यस्ता थुप्रै घटनाहरू भइएका भएका छन् अब शैली कस्तो छ भन्दाखेरि मान्छे कसैले मार्यो त्यसलाई मराउनु त्यसलाई कृपया सुन्नु के भन्दाखेरि कहिले मान्छेले कहिले मार्यो मारेपछि यो मान्छेको छोरा मान्छेको प्राणी अमूल्य छ यो मार्न पाइन्न भन्नुपर्ने ठाउँमा तपाईँहरू के भन्नुहुन्छ त्यो हत्यारालाई सहयोग गर्ने अरे होइन त्यहाँबाट यहाँसम्म पुग्दा पनि तपाईँले किरा कमिला कति मारेका छन् सबै मारेकै छ त सामान्य ढङ्गले हाल्नुहुन्छ के केपी ओलीले सिफारिस गरेको र तत्कालीन राष्ट्रपतिले स्वीकृत गरेको कुन चाहिँ मुद्दा अदालतले उल्ट्यायो त हत्याको हत्या सम्बन्धी है उल्ट्यो भने त अदालतसम्म पुग्नु पऱ्यो नि केस कसैले निवेदन हाल्नु पऱ्यो कसैले रिट हाल्नु पर्यो त्यहाँ त्यति त्यति जलेको त रहेछ नि त मुद्दा त्यो भारतीय मानन्द जति जलेका त कोही रहेको छ नि त मुद्दा तपाईँ भवितव्यमा परेका कोही मान्छे मार्न सामूहिक रूपमा कसैको कसैले हत्या गरे एकजना मान्छेको mm. अब त्यहाँ त कस्तो हुन्छ कानुन कति कति कहिलेकाहीँ सगोलमा जान्छ सबै थिए भनिदियो त्यहाँ त थाम्न गएका नगर भन्न गए पनि कहिलेकाहीँ फस्या हुन्छ नि त होइन त्यस्तो मान्छेले त थाहा पायो भने राख्दैन मानिन्छ मैले भने जस्तै भारतीय मानन्दले न्याय पाएको प्रति हाम्रो गुनासो होइन हामी सबै नेपालीहरू खुसी हुँदा हामी पनि हजार रूपमा खुसी पायौँ होइन त्यसमा त्यो दुई मात्र आएन तर यस्ता घटना त विगतमा पनि भएका थिए भन्ने कुरा यस्तातिर नजानु भने अदालतले किन उल्ट्यायो होइन अदालतले उल्ट्याउने खालका काम गर्नुहुन्न विगतका नजिरहरूलाई तपाईँले अध्ययन गर्नु भएको छ भएका छन् भने पनि त्यो गलत थिए बुझ्नुभयो नि अहिलेको अदालतको यो फैसलाले कीर्तिना शर्माजीहरूको पहलले अहिले त काङ्ग्रेस पनि प्रचण्ड पदभन्दा बिपी पदतिर गणेशपदतिर गयो के नत्र त अहिले प्रचण्ड त काङ्ग्रेस प्रचण्ड काङ्ग्रेस त प्रचण्ड पदको भरिया थियो दुनियाँभरिका अपराधी दुनियाँभरिका मुद्दा लागेका हिजो छानी सानी मान्छे मारेका मान्छे मारेको जगमा पदमा पुगेका त्यस्ताको बैशाखी टेकेर अहिले काङ्ग्रेस बाँचेका थियो प्रचण्ड पदको भरिया अब वाइसिलले ठेकेनन् माओवादी लडाकुले ठकेनन् माओवादी सेनाले ठके सिकेन अब प्रचण्डको अन्तिम महत्त्वकांक्षा को को भरिएको छ भन्दाखेरि नेपाली काङ्ग्रेस छ त्यसलाई कृतिनाथ शर्माजीको पहलले काङ्ग्रेसलाई पनि एउटा पिण्ड बाँधिदिनुभएको छ अहिले बिपी अहिले यदि अर्को जुन हुने हो भने बिपी गणेशमान कि सुशील गिर्जाबाबु हाँसेका होलान् किन भन्दाखेरि प्रच देउर सत्ता स्वार्थको निम्ति प्रचण्डको जो भरिया हुनुभएको छ रामचन्द्र त काङ्ग्रेसको इतिहासमा यति निकम्बा नेतै छैनन् तब काङ्ग्रेसका आजसम्मको सभापति हेर्नुभयो नि कुनै पनि सभापति इलेक्सनबाट महाधिवेशनबाट जितेको हो तर रामचन्द्र कार्यवाहक बाहेक कार्यकर्ताले पनि रिजेक्ट गरेको मान्छे कार्यकर्ताले सही रोचाइरहेछ यति निकममा मान्छे न काङ्ग्रेसको राष्ट्रपति के अरे काङ्ग्रेसको सभापति हुनु र देशको राष्ट्रपति हुनु यो देशको दुर्भाग्य हो मैले उहाँलाई मैले जस्तो मैले तपाईँ लामो समयदेखि ओकालत गर्नुहुन्छ होइन तपाईँ अहिलेसम्म न अधिकतम मान्छेहरूको चाहिँ पीडितहरूको पक्षमा तपाईँले वकालत गर् कतिपय मुद्दाहरू जितेका उदाहरणहरू पनि छन् चर्चाको सुर्फीमा पनि हुनुहुन्छ आज विगतका सरकारहरूमा पनि यस्ता गतिविधिहरू यस्ता घटनाहरू आउँथे कि आउँथेनन् तपाईँले विगतमा पनि यस्ता घटनाहरू नभएको होइन भएका थिए तर यस्तो भयो कतिपय कुराहरूले घटना जुन अहिले यो भारतीय शेर्पा अङ हो कतिपय अब आएको अवस्थामा हियालीले बोल्ने कुरा भयो कतिपय आएनन् चुपचापमै साइलेन्ट रहे एउटा त्यो त सहमति गरेको मानियो नि जति पनि न्यायालयमा आयो न्यायालय व्याख्या गर्न अवस्था मिल्यो जुरो पनि तर कतिपय आएनन् नि तर जस्तै मानौँ मैले बालकृष्ण ढुङ्गेलको कुरा गर्न सकिन्छ अहिले बालकृष्ण बाल्सण ढुङ्गेलको मुद्दामा पनि आम माफी दिएछ बाल्सिनी ढुङ्गेललाई जति नै प्रकारको हत्या थियो आममाफी सरकारले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईजीको पालामा उहाँले आम माफी पाउनुभएको थियो र सावित्री श्रेष्ठ पीडितको व्यक्ति परिवारको मान्छे अलाहत आउनु भएको थियो त्यो बेलामा सर्वोच्च अदालतले बडा सुन्दर तरिकाले व्याख्या गरेको थियो त्यतिखेर पनि त्यो नजिकलाई पनि अहिले रेफरेन्सको रूपमा हामीले बस गर्ने क्रममा पस्केका थियौँ त्यो कुरालाई पनि हामीले उठाएको थियौँ हामीले भने त्यो मुद्दामा सर्वोच्चले के बोल्यो भन्दाखेरि राष्ट्रपतिलाई पुनरावेदन गर्ने पुनरावेदकीय अधिकार जस्तो अधिकार हुँदैन दण्ड निर्धारण गर्ने अन्तिम दण्डको निर्धारण गर्ने निकाय न्यायपालिका हो र न्याय यदि न्यायपालिकाबाट अन्तिम भइसकेको मुद्दा लाई यसरी राष्ट्रपतिले आम माफी दिँदै जाने हो भने कानको शासनमाथि प्रश्न उठ्न सक्छ लोकतन्त्रको अस्तित्वमाथि खतरा हुनसक्छ लोकतन्त्र सङ्कटमा पर्न सक्छ लोकतन्त्रको अस्तित्व नै समाप्त हुने हुनाले माफी मनाउने माफी दिँदाखेरि आम माफी दिँदाखेरि कहीँ छुट्याउँदाखेरि कहीँ बाँकी कहीँ गर्दाखेरि स्पेसली कानुन बनाउनु भनेर सर्वोच्चले बोलिसकेको छ र आम माफी सम्बन्धी विशेष कानुन बनेको छैन अहिलेसम्म यो जेन्डर ल नै हो होइन त्यतिखेर यो संहिता आइसकेका थिएन यो बहत्तर सालको हामी मुद्दाको कुरा गर्दैछु मैले यहाँलाई र त्यसपछि चौहत्तर सालमा मुलुकी फौजदारी कार्यविधि संहिता आयो र दण्ड निर्धारण गर्ने एउटा सेनिटेसन एक्ट पनि आयो चौहत्तर सँगसँगै आयो भनेपछि त्यतिखेर बोलिएको थियो अहिले पनि के त भने स्पेसली कानुनै छैन यसरी मुद्दाको यसले गर्दा के हुन्छ भने कानुनको शासनमाथि एउटा प्रहार हुन्छ हेर्नुहोस् स्पेसिफिक कानुन अहिले आजसम्म पनि छैन त्यही भएर सर्वोच्चले बोल्यो भने यसरी आममाफी दिँदाखेरि पीडितलाई हेर है पीडितको अनुमति लिएर गर पीडितलाई सामाजिक क्षेत्रमा पुनर्स्थापनाको सुनिश्चित गर क्षतिपूर्तिको सुनिश्चित गर अनि बल्ल अनि अध्ययन गर अनि बल्ल चाहिँ कानुन त अध्ययन गरेर हेरिसकेपछि कानुनले मिनी ठाउँमा बल्ल गर है भन्नु भनिदिएको छ यहाँ अहिले के आयो भने नि सोलो डोलो भन्दै थिएँ असल चालचलन भन्यो सबैलाई जति अस्ति संविधान दिवसमा जतिले आम माफी मा पाएँ नि यो एकै एउटा सबैलाई एउटै वाक्य छ हेर्नुहोस् है त्यहाँ रेकर्ड गरिएको छैन कस्तो कस्तो किसिमको असल चालचलन गर्यो कारगारमा रहँदाखेरि कारगारका एउटा कसरी पालन गर्यो अनुशासनलाई कसरी एउटा अघि काम अघि अनुशासन कायम गर्न कसरी अघि बढिरहेछ कुनै यहाँ कुनै रेकर्डै छैन सिधै असल चालचलन कर गरेको भन्ने आइयो भनेपछि यहाँ अहिले त यसले के देखियो भने यसले के देखायो भने कुनै पनि राजनीतिक दललाई रिजाउन सके मन्त्री परिषदलाई फकाउन सक्यो भने जस्तो किसिमको अपराध पनि उन्मुक्ति पाइन सकिन्छ भन्ने एउटा आम मान्यताको विकास भयो अहिले यसले त रुल अफ ललाई समाप्त गर्छ नि यसले डेमोक्रेसीलाई समाप्त गर्छ यसले गणतन्त्रलाई समाप्त गर्छ गणतन्त्रको मुनालाई यसले घाँटी निफोट्ने काम गर्छ अहिले भने यो एउटा दर्ताक अवस्था छ हेर्नुहोस् त भने लोकतन्त्र नि सरकारले हेर्नु त सिफारिस गर्यो राष्ट्रपतिले माफी दिनुभयो यही देख्यो नि यसले गर्दाखेरि के हो भने अहिले यो हामीले वर्षको क्रममा हामीले के गर्यौँ कुरो उठायो भने यो त संविधानमाथिको चिरहररण हो संविधानमाथि गरेको भन्छु मैले यो कुरालाई भने यो त अत्यन्त गम्भीर कुरा छ नि यहाँ त यहाँ त दिउँसै मान्छे मारिएको छ मारिएको छ मान्छे खुँडाले प्रहार गरेर मारिएको छ हेर्नुहोस् त रागो काट्ने खुँडाले प्रहार गरेर टुक्रा टुक्रा पारेर मारिया छ तपाईँको मन पनि हाम्रो मेरो मन पनि भक्कै भक्कै लिएर आउँछ त्यो उसलाई हिजो भारतीय शेर्पातीहरू रुँदाखेरि त्यो उनले न्याय पाएको एउटा मैले न्याय पाएँ भन्ने उसलाई एउटा खुसीले एउटा त्यो पनि एउटा रुवाइयो हिजोको हेर्नुहोस् त त्यत्रो दर्धनाक अवस्था छ भने न्यायालयले बोलिदिनु अलाद भनेको त गार्जेन हो नि हिजो न्यायालयले न्यायको गरिमा बचाइदिएको छ यो ल्यान्डमार्क डिसिजन हो हिजो तिन करोड नेपाली जनताको यो जितको रूपमा यसलाई लिन सकिन्छ जस्तो मान्य दिउँसी म थोरै जस्तो उहाँले भन्नुभयो नेतृत्व तललाई रिजाउन सकियो भने जस्तो सुके अपराधीले पनि आम माफी पाएर छुट्ने अवस्था चाहिँ रहेछ हिजोसम्मको परिस्थिति हेर्दा अहिले त अदालतले एउटा नजिर बसाइदिएको छ अदालत अदालतले न्याय पनि यो देशमा छ है भन्ने चाहिँ एउटा सङ्केत गरेको छ के नेतृत्व तहलाई रिझाउन केसम्म हुन्छ तपाईँ त राजनैतिक कर्मी यो राजनीतिक भित्रका पाटा र पक्षहरू नेतृत्वलाई कसरी ने रिझाउने सम्भवतः तपाईँहरूलाई जति वकिल साहबलाई चाहिँ थाहा छैन अधिवक्ताजीलाई थाहा छैन होला अब राजनीतिमा निष्ठाभन्दा व्यापार व्यापारीहरू हाबी हुँदै गएका छन् व्यापारीले के गर्छन् भन्दा जसरी पनि पैसा आर्जन छ पाँच वर्षमा उसले न्याय गर्नुपर्दैन विकास गर्नु पर्दैन निकास गर्नु पर्दैन जनताको सेवा गर्नु पर्दैन पाँच वर्षसम्म चार वर्षसम्म उसले सम्पत्ति छ त्यसपछि चुनावमा पैसाको खोलो भोगाउँछ त्यो बगेको पैसा खोलो पकाउन कस्तो चाहिन्छ यसलाई रिगल जस्ता त उठाउने हो होइन त्यसैले पैसाको राजनीति व्यापारको राजनीति नाफाको राजनीति होइन निष्ठाको राजनीति हामीले काङ्ग्रेसका नेता पुराना नेता र एमालेको झापा आन्दोलनदेखिको नेतृत्व जो छ त्यो नेतृत्वमालाई मूलधारमा ल्याउन सक्यो भने न्याय स्थापित हुन्छ हेर्नुहोस् यो गुण्डागर्दी नाफाएको राजनीति होइन यसले गर्दाखेरि अदालत राजनीतिदेखि लिएर दलाल जति सबैको यो सेटिङ छ हेर्नुहोस् अदालतले गर्ने निर्णय मात्रै हो तर न्याय दिएको हिजोको फैसला हो निर्णय दिनु र न्याय दिनुमा अन्तर हुन्छ होइन सम्म हिजोसम्म कैयौँ फैसलाहरू निर्णय मात्रै हुन् ती न्याय नहुन सक्छन् तर हिजो पीडित जो रुनुभयो नि भारतीय महानन्द जो रुनुभयो नि त्यो नेपालको अहिलेसम्मको अदालतको यहाँभन्दा अगाडिका कृत्यहरू कुनै काला पाठाहरू पनि लाई पनि ओजलमा पार्ने एउटा सत्कर्म दिनको दिन हो त्यसो भएको हुनाले यो न्याय हाँसेको दिन हो

बुझ्नुभयो बो, नै एउटा भलिबल खेलाडीले बल हान्यो रेखामा थियो अदालतले के भने आउट इट भन्नु पनि सक्थ्यो आउट भन्नु पनि सक्थ्यो हाम्रो नियत खराब थिएन कहिलेकाहीँ हुन्छ प्रधानमन्त्रीले संसद विघटन गर्छ तर त्यो गर्नु नै न नियत खराब होइन अदालतले मानिदियो भने ठिकै हो नमान्यो भने गलत भयो सर कसरी हुन्छ यस्ता अपराधीहरूलाई लागि त्यो अनुसन्धान गर्नुहोस् तर नेपालमा न्यायाधीशहरू होइन तपाईँ न्यायाधीशहरूको सम्पत्ति जाँच गर्नुहोस् आजसम्मका न्यायाधीशहरूको त्यहाँबाटै हानिहाल्छ तलब तलबको दस गुणा बनाइदिनुहोस् न ल कहीँ व्यापार फ्यापार गर्नुभयो होला केही गर्नुभयो होला ल तलबको दसगुडाभन्दा बढी आजसम्मका न्यायाधीशको पैसा फिर्ता लिनुहोस् न एक अर्को यो भौतिक पूर्वाधार मन्त्रालयको इन्जिनियर दुई वर्षमा घर लगाइहाल्छ कहाँबाट आए त्यसैले तलबको दस गुणा छुट्याइदिउँ ल त्यसभन्दा माथिको सबैको आजसम्म गएर कर, सबै कर्मचारीहरू गरौँ न एक र यो आममाफी सम्बन्धी के गर्नुपर्छ भन्दाखेरि गर्दै गर्नुहुन्न भन्ने पनि छैन हामीले नयाँ प्रयोग के हो भन्दाखेरि कम्तीमा राष्ट्रपतिकोले आममाफी दिने तर त्यसले संसदको द्वि तिही पुर्याउन सकिन्छ भने उल्टी नै त्यस्तो खालको हुनुपर्छ त्यो भयो भने कम यो यो लेनदेन दलालहरू भनेपछि अब आममाफीका विषयमा पनि संसदले निर्णय गर्नुपर्छ नै राष्ट्रपति जो कोहीलाई संसदले आदेश दिने होइन मानव राष्ट्रपतिले सयजना बनाउनुलाई आममाफी दिनुभयो भने तीमध्ये आपत्तिजनक सिम्पल सिम्पल त जान्छन् नि त तर कहिलेकाहीँ अदालतमा मुद्दा पढेका पीडितहरू साह्रै रोएका अवस्थामा संसदको दुई तिहाई पनि चाहिने गरिदिउँ न किन भन्दाखेरि कोही अनावश्यकमा कानुन बनाउने ठाउँमा तपाईँहरू तपाईँहरूले किन आवाज उठाउनु यस्ता हुनुसक्छ बहसको विषय हो त कानुन भनेको यो फ्यात्तै एकजनाले सोच्ने बित्तिकै बन्ने होइन कानुनको आफ्नै प्रक्रिया हुन्छ कानुन निर्माणको प्रक्रिया हुन्छ कानुनको व्याख्याको प्रक्रिया हुन्छ न्याय प्राप्तिको कुरा हुन्छ त्यो दोत्र स्वेच्छाचारी भइक्यो तपाईँले जे लाग्यो त्यही कानुन मलाई जे जीवनलाई हुनसक्छ भने बहसको सुरुवात हो क्या जस्तो उहाँले भन्नुभयो संसदबाट दुई तिहाई सांसदकोले पास गरे मात्रै कुनै व्यक्तिलाई आम माफी दिन सकिने राष्ट्रपतिबाट भनेर भन्नुभयो के त्यस्तो नियम बनाउनु मिल्छ अब हेर्नुहोस् अब यो नियम यस्तो बनाउनु पर्छ भन्दा पनि अब त्यो त भोलि अध्ययनको कुरा हो कस्तो खालको प्रकृतिको घटनालाई आम माफी दिने यो त प्रावधान त छ नि त फेरि कानुनमा होइन कानुनमा स्पष्टै छ अहिले जेन्डर ल हो यो मुलुकी फौजदारी कार्यविधि संहितामा योलाई जेन्डर लको रूपमाले हामीले चित्रण गर्न सकिन्छ यहाँ जम्मै संविधान मुलुकी फौजदारी कार्यविधि संहिताको एक सय उन्साठीले व्यवस्था गरिरहेको छ यस्तो यस्तो खालको मुद्दामा आम माफी दिन सकिन्छ यो प्रकृतिको मुद्दामा आम माफी दिन सकिन्न भने चाहिँ अहिले एक सय उन्साठीको दफा चारको घक हो मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको एक सय उन्साठी को दफा चार को घमा के भन्छ भने कुर अमानवीय तथा नियन्त्रणमा लिए हत्या गरेको मुद्दामा आमफाफी दिन पाइन्न भन्ने व्यवस्था गर्यो र अलि आममाफी दिइयो माफी कति मिना गरियो कहीँ त्यसपछि भारतीयजी एउटा के त भने अल्लाह जानु भएको अवस्था हो नि र हामीले सहयोग गरेको अवस्था हो हामीले बस पैरबी गरेको अवस्था हो भने कानुनले त व्यवस्था गरिदिएको छ व्यवस्था गरिदिएछ यस्तो यस्तो किसिमको मुद्दामा हामी दिन सकिन्छ यो प्रकृतिको पनि दिन सकिन्छ भन्नुहोस् कहिलेकाहीँ भवितव्य घटना हुनसक्छ तपाईँ र चाहिँ अब तपाईँ र हामी बिचमा एउटा झगडा भयो झगडा नगर्नुहोस् न भनेर यसरी धकेल्दाखेरिमा कहिलेकाहीँ मान्छे चाहिँ बिपिआई हुनसक्छ के हुनसक्छ लडेर मर्न सक्छ त्यो स्थितिमा के हुन सक्छ हो त्यो हो त्यो अवस्थामा राष्ट्रपतिले विचार गर्ने कुरा हो बल्ल त्यो अवस्थामा यदि अलाहतबाट न्याय न्याय भएन घटना न्यायमाचाए तर नचाहेको घटना घट्यो तर प्रमाण चाहिँ आधार मा चाहिँ बनेन यो सबै कुराले हेर्दाखेरि पछि राष्ट्रपतिले निर्णय गर्ने कुरा, ने ने कुरा। हो त्यहाँ त अध्ययन टोली हुन्छ नि त्यहाँ त समीक्षा गर्ने हो नि यहाँ त अध्ययनै गरिएन सिधै मन्त्री परिषदले सिफारिस गर्यो सिधै यसलाई के त भने त्यसलाई चाहिँ समर्थन गरिहाल्छ भने राष्ट्रपति त अहिलेको संविधानको धारा एक सय सरी संविधानको धारा एकसट्ठीको उपधारा चारले के भन्छ राष्ट्रपति संविधानको संरक्षक पनि हो पालनकर्ता पनि हो नि भने राष्ट्रपतिले यस्तो किसिमको संविधानको राष्ट्रपति हो मैले अघि पनि भन्दै थिएँ यहाँलाई राष्ट्रपतिले यस्ता किसिमका निर्णय गर्दाखेरि बडा विवेक पुऱ्याउनु पर्छ है मैले अघि भने राष्ट्रपति भनेको त आराम गर्ने पद होइन होइन राष्ट्रपति भन्नेले त अति विवेक प्रयोग गर्नु पऱ्यो भने त्यही भएर संविधान भन्दा के हो भने कानुनी राज्यको आत्मा हो संविधान भनेको संविधान भनेको संविधानका अक्षर अक्षरलाई शब्द शब्दलाई संविधानमा लेखेका सुनौलो अक्षर अक्षरलाई यो त संविधान सभाले बनाएको हो नि mm -hmm. दुई हजार सात सालदेखि नेपाली जनताको चाहना के थियो संविधान सभाबाट संविधान बनाउनु थियो त्यो बहत्तर सालमा आएर पुरा भएको छ हामीले गर्व गरेका थियौँ गर्व पनि गर्छौँ mm -hmm. बिरली विश्वमा बिरलै देश पर्दछन् संविधान सभाबाट संविधान बनाउने भने यो संविधानमाथिको बलात् हमला राष्ट्रपतिबाट भयो संविधानका सुनलो अक्षरमाथि संविधानका बादमारलाई उहाँले लत्त्याउनु भयो संविधानका मर्मलाई उहाँले चाहिँ कुनै पनि अनु अनुसरण गर्नु भएन भने राष्ट्रपति यो यस्ता किसिमको राष्ट्रपति यो राष्ट्रपतिको कदम एउटा सर्वस्वीकार्य हुन सक्दैन अस्वीकारै छ भनेर रिट गएको अवस्था पनि हो नि भने राष्ट्रपतिले के त भन्दाखेरि हरेक कुरालाई विचार गर्नुपर्छ पहिलो कुरा राष्ट्रपति भने संस्थाको इन्टिग्रिटी बचाउन पनि राष्ट्रपति लाग्नुपर्नेमा त्यतातिर कुनै कसरत गरेको देखिएन तसर्थ राष्ट्रपतिले गलत एक्सर्साइज गर्नुभयो भन्ने नै अहिलेको आवाज हो भने यो अब भोलिका दिनमा पनि यसले Uh, सरकारलाई राष्ट्रपतिलाई एउटा सचेत गराइदिएको छ हिजोको सर्वोच्चको फैसलाले बडा सबै कुरालाई अध्ययन गर्नु पीडितलाई mm मैले -hmm. अघि पनि भने पीडित मैत्री पीडित बनाउनु पीडितलाई क्षतिपूर्तिको सुनिश्चित व्यवस्था गर्नु पीडितलाई सामाजिक क्षेत्रमा पुनः स्थापना गरेको सुनिश्चित गर्नु पीडितको अनिवार्यता मन्जुरी लिएर मल्ल गर्नु mm -hmm. कानुनका सिद्धान्त मूल्य मान्यताको भित्र रहेर काम गर्नु भनेर हिजो सर्वोच्चको आदेश आउनु ऐतिहासिक आदेश हो हिजो त्यो आदेशलाई सर्वोच्च त्यसलाई हामीले त्यो स्वीकारिएको छ त्यसलाई भनौँ न सर्वत्र त्यसलाई एउटा के त भने त्यसलाई स्वागत गरिएको छ त्यसले कानुनको शाखालाई कानुनको गरिमालाई संविधानवादको सिद्धान्तलाई संविधानको आदर्शलाई त्यसले बचाएको छ जस्तो मैले मानेजीलाई एउटा प्रश्न गरेँ यो पटक पटक यो राजनैतिक कर्मीहरूबाट जो चाहिँ नेपालका चाहिँ लिडरहरू हुन् शक्तिशाली मान्छेहरू हुन् भन्नेहरूबाट चाहिँ संविधान चाहिँ को उल्लङ्घन गर्ने अथवा चाहिँ संविधान कानुन नमान्ने यस्तो परिपाटी यस्तो नजिर किन बसिरहेको छ अब पटक पटक भन्ने होइन नेपालमा विभिन्न विभिन्न एउटा त संविधान कानुन विधि पटक पटक केही नचाहिने व्यक्ति प्रचण्ड सत्ता मल्तलको एउटा टुल्स हुँदासम्म यो समस्या यस्तै रहन्छ एक र काङ्ग्रेसमा अर्को पुस्ता एउटा गणेशमान बिपी जस्तो त्याग र निष्ठाको एउटा उपासन नेता mm -hmm. नआउँदासम्म यो समस्या रहिरहन्छ रामचन्द्र पौडेल कार्यवाहक सभापति हुनुभयो शेखर गुटको हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ आफूले नछोडेपछि बदलेर चाहिँ देउबाको घरमा जानुभयो यस्तो mm -hmm. निराश हताश स्वार्थी लोभी व्यक्ति राष्ट्रपतिमा पुगेपछि प्रचण्ड देउबालाई पनि त्यस्तै मान्छे चाहिएको थियो स्वाभिमानमा अडिएको मान्छेले गाह्रो हुन्छ mm -hmm. कार्यकारी प्रधानमन्त्रीलाई त्योभन्दा निराश हताश व्यक्तिलाई एउटा दब्बु व्यक्तिलाई थमाइदिएको छन् रामचन्द्रको कार्यकालभरि यस्तै हुने छ त्यसको निम्ति एउटै केर्तिनाथ शर्मा कम हुन सक्छन् यस्ता असल पिताका पिताजीका असल सन्तानहरू अधिवक्ताहरू जन्मिनुपर्छ कानुन ताकि थुप्रै भारतीय <laughs> मानन्दरहरूको आँसुले न्याय पाउन सक्छ ओ छुट्दा छुट्दै अन्तिम प्रश्न <laughs> र समय निर्धारित समयले नेतृत्व पनि काटेको छ मैले अधिवक्ताजीलाई सोधेँ यो टिआरसी विधेयकका विषयमा अहिले तिन चारवटा टपिकमा अहिले बहस भइरहेको छ स्वेच्छाचारी ढङ्गबाट कसैको कुर रूपमा मा गम्भीर मानव अधिकार उल्लङ्घनको घटनामा चाहिँ के गर्ने कसरी मिलाउने भन्ने विषय छ एउटा चाहिँ पीडित परिवारलाई कसरी राज्यले सम्बोधन गर्ने यी यावत विषयहरू छन् कति पर्सेन्ट चाहिँ अथवा कारवाही गर्ने यी विषयहरू चाहिँ नमिलिरहेको विषयमा के गर्नुपर्छ के देख्नुहुन्छ तपाईँ अब एउटा पहिलो कुरा त साझा सहमति गर्नु गर्नुपऱ्यो हिजो हाम्रा प्रधानमन्त्रीज्यूले प्रचण्डजीले भनि पनि सक्नु भएको छ हाम्रो साझा सहमति हुँदैछ है केही दिनमा भन्ने कुरो पनि आएको छ उहाँले कम्युनिमिट पनि जाहेर गर्नुभएको छ साझा सहमति कसरी गर्नुपर्दछ भने पीडित पीडितहरू छन् आज पनि बगाएर हेर्नुहोस् है साझा सहमति कसरी आउनुपर्छ भने पीडिया पीडित मैत्री हुनुपर्छ भारतीय जस्तै पीडितहरू छन् नि अब हाम्रो विधि शास्त्रले के त भन्दाखेरि खालि अपराधीलाई पर अपराध गरेको व्यक्तिलाई दण्ड दिने मात्रै नभएर त्यो पनि सँगसँगै पीडित मैत्री पनि कानुन बन्नुपर्छ त्यो पीडितले क्षतिपूर्ति पाउने पीडितलाई सामाजिक क्षेत्रमा कसरी पुनस्थापित गर्ने पीडितलाई राहत कसरी उपलब्ध गराउने अनि पीडित मैत्री किसिमको चाहिँ कुराहरूलाई बिल टिआरसीले सम्बोधन गर्नुपर्छ बिल बनाइनुपर्छ त्यो भने सबैको लागि सर्वस्वीकार हुनुपर्दछ भने अब त राजनीतिक आँखाबाट कसैलाई पनि हेर्नु हुँदैन कानुनको आँखाबाट हेर्नुपर्दछ तत्काल सम्बोधन गर्ने किसिमका तत्काल अब कुनै पनि कुराहरू एक्सनमा जाने किसिमले अघि बढ्न सकियो भने बल्ल कुराहरू हुनु हुनसक्छ त्यो रिजल्ट राजनीतिक दलले गर्ने निर्णयहरू रिजल्ट ओरि ओरिएन्टेड हुनुपऱ्यो मैले फेरि पनि भन्न चाहन्छु राज राजनीतिक दलले गर्ने निर्णय अब बिल कसरी आउनु पर्यो भन्दाखेरि रिजल्ट ओरिएन्टेड हुनु पर्यो तत्काल पीडित पीडितहरूले लाभ प्राप्त लाभान्वित हुन् लाभ प्राप्त गर्न सक सक्ने गरी कुनै पनि त्यस्तो किसिमले गर्न सकियो भने बल्ल त्यसले त्यसलाई पीडा पीडितलाई सम्बोधन गर्ने किसिमले पीडितलाई एउटै डालोमा अटाउने किसिमले काम गर्न सक्नु पर्दछ म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु यही विषयमा म मान्य जो थियो प्रधानमन्त्रीले पटक पटक भनिरहनु भएको छ हामी यो सर्वदलीय सहमति बनाएर जान्छौँ हामी पीडितको पक्षमा छौँ हामी पीडितकै पक्षमा हामीले बिल चाहिँ बनाउँछौँ भनेर भनिरहनु भएको छ एमाले किन अडचन थापिरहेको यो यो टिआरसी विधेयक हलो हड्काउनेसी नै गरिरहेको विधेयकमा को सहमति जुटाउने सबै साथीहरूले त्यो वार्तामा बस्नेहरूले के बुझ्नु बुझ्नुहुन्छ हुँदैन भन्दाखेरि <laughs> हामीले एउटा टेबलमा कुक बसेर कुकुरका साग साप र लुस्यौँ भन्दैमा अठार <laughs> हजारको रगत बगेको कुरा यसलाई हुन्न कालो चिया मात्रै खानुस् ती अनाहकमा अठार हजार मान्छेहरू जो मारिएका छन् होइन भाग्यले बाँचेका संयोगले बाँचेकाहरूले त्यसै हर्ष मनाइ गरेर यो विद्युत विधेयक हुन्न ती अठार <laughs> हजार मरेका छन् है सदरमुकाम कब्जा गर्न गएका माओवादीले सलाम गर्नुपर्छ माओवादीलाई को दोहोरो विरुद्धमा भिडन्तमा Uh, सादर गर्ने त्यहाँ नेतृत्व गर्ने त्यहाँ लोड्ने सेनालाई पनि सलाम गर्नुपर्छ mm -hmm. तर होइन नियथ्यालाई पिड्ने न्याय आधमा लिने होइन सेना mm -hmm. न्याय तत्कालीन आतङ्क कम हटाउन गएको तर यत्रो कब्जा विद्रोहीलाई दमन गर्न गएको हो र विद्रोहीहरू सत्ता कब्जा गर्न गएका हुन् त्यो आम्ने साम्ने हुन्छ त्यो स्वाभाविक प्रक्रिया हो त्यसमा कति मरे छोडिदिनुहोस् ती अठार हजारमध्ये जो अदालतमा मुद्दा निहत्य अवस्थामा व्यक्तिले के गर्यो गल्ती व्यक्तिको गल्ती चाहिँ जनयुद्ध लडाकुले बोक्नु भएन पार्टीले बोक्नु भएन नि सेनाको चाहिँ कुनै जर्नलले कर्नलले गरेको अत्याचार सेना जस्तो एउटा चाहिँ बलियो संस्था उसले बोक्ने होइन नि त्यसो भएको हुनाले मूल कुरा व्यक्ति कानुन हातमा लिएको कानुन कुल्चेको कसैलाई पनि सजिलो पार्ने गरिकन टिआरसी विधेयक बन्दैन त्यही यहाँ एमाले छ पीरे, पीरे को गहना हो पीडितले क्षमा दिन सक्छन् त्यो क्षमाको पर्याप्त आधार गरिनेछ बुझ्नुभयो नि तर बल जप्ती संयुक्त भन्नु महाशिवले भन्नुभएन भेक्टिमलाई भेक्टिम सेन्टर भन्नुभएको छ उहाँले पीडितलाई सेन्टरमा राखेर प्रचण्डलाई सेन्टरमा राखेर होइन के देउबालाई सेन्टरमा राखेर होइन उहाँहरूको त भाग्य झम्किया छ यो द्वन्दैले उहाँलाई उठायो उहाँ त द्वन्दजीवी हो होइन अरू छन् जनता छन् उहाँ त द्वन्द्वजीवी हो फागुन एकदेखि सँगै दुईजना पार्टी सभापति अध्यक्ष हुनुहुन्थ्यो अहिलेसम्म सँगै हो होइन उहाँहरूकोमा चाहिँ स्वर्ग छ त जनता मान्छे त अनाहिकमा युवाको त शरीर चाहिँ हड्डी त अहिले माटो भयो त एमाले तयार छैन यतिकै यथास्थितिमा टिआरसी बिल पास गर्ने कुरामा यथास्थितिमा होइन के यथास्थिति यथास्थिति हामीले जान्दैनौँ कमा छैन पीडित भिक्टिमलाई सेन्टर राखेर रा टिआरसी विधेयक पनि छ यहाँ एमाले छ हस् दुवैजनालाई समय दिनुभयो त अत्यन्त आभारी छु दुवैजनालाई बिदा हुन्छ नमस्कार हस् धन्यवाद छोटो विचार राखिदिनु पऱ्यो र जाँदा जाँदै आउँदै गरेको दीपावलीको उपलक्ष्यमा छठ पर्वको उपलक्ष्यमा म समस्त नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हस् छोड्छौँ नमस्कार